कुनै पनि महादेशसँग नजोडिएको चारैतिरबाट पानीले घेरिएको भूभागहरूलाई टापु अर्थात् आइल्यान्ड भन्ने गरिन्छ। टापुहरूको आकार केही वर्ग किलोमिटरदेखि धेरै वर्ग किलोमिटरसम्म हुने गर्दछ। कहीँ कतै धेरै टापुहरू एउटै समुद्रमा हुने गर्दछन् जसलाई द्वीप समूह अर्थात् टापुहरूको समूह भन्ने गरिन्छ। नमस्ते, मेरो नाम राम। आज म तपाईँहरूलाई यो भिडियोमा संसारको सबैभन्दा खतरनाक 10 टापुहरूको बारेमा बताउनेछु। सायद तपाईँहरूले ती टापुहरूको बारेमा नसुनेको हुनसक्छ। पुरा जानकारीको लागि भिडियोले अन्तसम्म नछुटाइ हेर्नुहोला। अब सुरु गरौँ ती सबैभन्दा खतरनाक 10 टापुहरूको बारेमा जानकारी। नम्बर 1, इल्हा दे क्विमेडा ग्रान्ड। ब्राजिलको सो पाउलो प्रान्तको समुद्री सीमाबाट 33 किलोमिटर दूरीमा रहेको यो टापुको नाम हो इल्हा दे क्विमेडा ग्रान्ड। यो टापुलाई स्नेक आइल्यान्ड अर्थात् सर्पहरूको टापु भनेर पनि चिन्ने गरिन्छ। यहाँ यति धेरै सर्पहरू हुने गर्दछन् कि यदि कोही मानिस गल्तीले यो ठाउँमा गयो भने ऊ जिउँदो फर्किन सक्छ भनेर कल्पनासम्म पनि गर्न सकिँदैन, जबकि हरेक 1 वर्ग किलोमिटरमा 5 वटा सर्प पाइने गर्दछ। यो टापुको कुल क्षेत्रफल 4,30,000 वर्ग किलोमिटर रहेको छ। यहाँ लगभग 4,000 प्रजातिका सर्पहरू पाइने गर्दछन्। यहाँ पिट वाइफर प्रजातिको सर्प पनि पाइने गर्दछ। यस प्रजातिको सर्प धेरै विषालु हुनुका साथै उड्ने पनि गर्दछ। यस ठाउँमा अन्वेषक बाहेक अरू कसैले पनि जाने अनुमति छैन। नम्बर 2, रियुनियन आइसल्यान्ड। यो अफ्रिकामा रहेको छ। हिन्द महासागर मेडागास्करको पूर्व 200 किमी र मरिससको दक्षिणी दिशामा अवस्थित छ। यो टापु अफ्रिका देशको एक लोकप्रिय पर्यटक स्थलहरूको रूपमा पनि मान्य गरिन्छ। तर यो 40 माइल लामो टापुमा सार्क माछालाई धेरै दुःख दिने गर्दछ। यो क्षेत्रमा सन् 2011 सन् 2015 17 चोटि सार्कले हमला गरेको थियो, जहाँ 7 जनाले ज्यान गुमाएका थिए। त्यसैले यस रियुनियन आइसल्यान्डको आधाभन्दा बढी भागमा जान मनाही छ। नम्बर 3, प्रोबेक्लिया आइसल्यान्ड। इटालीमा एक यस्तो टापु छ जसलाई आइसल्यान्ड अफ डेथको नामले चिन्ने गरिन्छ। भेनिसिया तालको उत्तरी दिशामा अवस्थित एक रहस्यमय टापुको नाम हो प्रोबेक्लिया आइसल्यान्ड। यो ठाउँमा जानु भनेको मृत्युलाई बोलाउनु जस्तै हो भन्ने गरिन्छ। यो टापुमा जाने जो कोही पनि जिउँदो फर्किन मुस्किल हुने गर्दछ। यो आइसल्यान्डसँग जोडिएको छुट्टै कहानी रहेको छ, जसले गर्दा पनि जो कोही पनि जान चाहँदैनन्। हजारौँ वर्ष पहिले यस टापुमा प्लेग रोग लागेर धेरैको मृत्यु भयो। त्यसपछि फेरि ब्ल्याक डेथ अर्थात् कालो ज्वरोको महामारी फैलियो। यसरी यस्तो रोग फैलिन थालेपछि रोग लागेको पत्ता लागेका जिउँदो मानिसहरूलाई पनि जलाइएको थियो। त्यस समयमा लगभग 1,60,000 जिउँदो बिरामी मानिसहरूलाई जलाएको थियो। त्यसपछि यो टापु मानिस बिनाको उजाड हुन गयो अर्थात् भूतको बस्ती बन्न पुग्यो। सन् 1922 यस टापुमा मेन्टल हस्पिटल बनाइएको थियो, तर केही सालपछि बन्द भयो। यसरी बन्द हुनुको पछाडि केही रहस्य थियो। डाक्टरहरूदेखि लिएर नर्स तथा बिरामीहरू सबैले यहाँ अनौठो चिजहरू देख्न थाले। त्यस्तै भन्ने गरिन्छ यस आइल्यान्डमा माछा मार्न पनि कोही जाँदैनन्, किनकि माछा मार्ने क्रममा कति त आफ्नै माछा मार्ने जालमा परेर मर्ने गर्दथे कि त जालमा मान्छेको हड्डी पर्ने गर्दथ्यो। नम्बर 4, ग्रुइनार्ड आइल्यान्ड। स्कटल्यान्डको ग्रुइनार्डको खाडीमा रहेको यो सानो टापुको नाम हो ग्रुइनार्ड आइल्यान्ड। यहाँ जान धेरै खतरापूर्ण मानिन्छ, किनकि दोस्रो विश्वयुद्धको समयमा ब्रिटेनले यो टापुमा एथ्रेक्स नामक विषालु ग्यासको परीक्षण गरेको थियो, जसको कारणले यहाँ जान खतरापूर्ण मानिन्छ। यस ग्यासको असर परेपछि हल्का खोकी लाग्ने, त्यसको केही समयपछि आन्तरिक रक्तस्राव हुने हुनाले मानिसको मृत्यु हुने गर्दछ। अनुसन्धानकर्ताहरूको अनुसार यसको असर अझै पनि परिरहनेछ भनिएको छ। नम्बर 5, मियाकेजीमा इजु आइल्यान्ड। संसारको खतरनाक टापुहरूमध्ये जापानको मियाकेजीमा इजु आइल्यान्ड टापु पनि एक हो। मियाकेजीमा इजु आइल्यान्डमा एक सक्रिय ज्वालामुखी माउन्ट ओयामा रहेको छ, जहाँ योभन्दा अगाडि धेरैचोटि ठुल्ठुलो ज्वालामुखी विस्फोट भइसकेको थियो। सन् 2000 पनि अति नै ठुलो ज्वालामुखी भएको थियो, जस समयमा लावाको साथमा विषालु ग्यास सल्फर डाइअक्साइड पनि निस्किएको थियो। त्यति मात्र होइन, ज्वालामुखी बन्द भएपछि पनि निरन्तर विषालु ग्यास निस्किरह्यो। यसरी यो ज्वालामुखी भए पश्चात यो टापुबाट बस्ती हटाएको थियो, तर सन् 2005 पुनः बस्ती बसाउन अनुमति दिएको थियो। अनुमति मिले पश्चात लगभग 1/3 मानिसहरू आएर बसेका थिए।
तर 24 घंटा मास्क लगाउनु पर्ने थियो किनकि यहाँको वरिपरि वातावरणमा बहुतै बढी सल्फर डाइअक्साइड ग्यास थियो। सन् 2006 यो टापुका आबादी सङ्ख्या 2884 थियो। सन् 2008 यो टापुमा हवाई सेवा पनि सुरुवात गरियो जसले गर्दा पर्यटकहरू पनि आउन थाले, तर उनीहरूले पनि अनिवार्य ग्यास मास्क लगाउनु पर्दथ्यो। यसको लागि स्टोरहरूमा डिस्पोजल मास्क पाइने गर्दथ्यो। पर्यटकीय संसारमा ग्यास मास्क टुरिज्ममा प्रसिद्ध रहेको छ। यहाँका बासिन्दाहरूको प्रमुख आय स्रोत ग्यास मास्क टुरिज्म बनेको छ। नम्बर 6, सव आइल्यान्ड। नेदरल्यान्डको कैरिबियाई समुद्रको बिचमा अवस्थित सव टापु अत्यन्तै सुन्दर रहेको पाइन्छ। 13 वर्ग किलोमिटरमा रहेको यो सानो टापुमा केवल 2000 मानिसहरू मात्र बसोबास रहेको छ। समुद्री तुफानको कारणले यो ठाउँमा अति नै खतरनाक मानिन्छ। यहाँ सन् 1997 पछि भूकम्पको झड्का पनि बार बार आउने गर्दछ। शोधकर्ताहरूको अनुसार यो ठाउँमा जति बेला पनि ज्वालामुखी विस्फोट हुन सक्ने अनुमान लगाएका छन्। नम्बर 7, आइसोल ला गेओला आइल्यान्ड। इटालीको नेपल्स खाडीमा अवस्थित सानो तर सुन्दर आइसोल ला गेओला टापुको कथा अत्यन्तै डरलाग्दो रहेको छ भन्ने गरिन्छ। यो टापु जो कोहीले खरिद गरे पनि उसको मृत्यु रहस्यमय तरिकाले हुने गर्दछ। यहाँ यस्तो घटनाको सुरुवात सन् 1920 भएको पाइन्छ, जबकि स्विस ओनर हेन्स ब्राउनको अचानक मृत्यु भयो। उनको मृत शरीर कार्पेटमा टाँसिएको थियो। त्यसपछि यो आइल्यान्ड जर्मनीका ओटो ग्रुनबेक भन्ने व्यक्तिले खरिद गरे। उनको पनि मृत्यु हृदयघातको कारणले भएको थियो। त्यस्तै यस आइल्यान्डका धेरै मानिसहरूले सुसाइड गरेका कथाहरू पनि पाइन्छन्। अहिले पनि जो कोही यो ठाउँमा घुम्न आउँदा ठुलो जोखिम लिएर आउने गर्दछन्, तर साँच नपर्दै यो टापुबाट निस्कने गर्दछन्। नम्बर 8, सेबल आइल्यान्ड। एटलान्टिक महासागरमा अवस्थित यो टापु नोभा स्कोटियाबाट 100 माइल दूरीमा रहेको छ। 42 किलोमिटर लम्बाइ र 1.5 किलोमिटर चौडा रहेको यो टापुलाई बालुवाको टापु पनि भन्ने गरिन्छ। यहाँ 350 भन्दा बढी जहाज दुर्घटना भएर डुबिसकेका छन्। यसको मुख्य कारण यो टापु टाढाबाट समुद्रको पानी जस्तो देखिने गर्दछ, जसले गर्दा धेरै जहाज चालकहरू झुकिएर जहाजको गति अधिकतम हुने भएकोले यस्तो घटना हुने गर्दछ भन्ने गरिन्छ। यो ठाउँमा आउने जहाजहरू बहुत कम मात्र फर्किने गर्दछन्। अर्को कुरा, यो टापुलाई जङ्गली घोडाको घर पनि भन्ने गरिन्छ। यहाँ करिब 500 भन्दा बढी जङ्गली घोडा बस्ने गर्दछन्। त्यस्तै 350 भन्दा बढी प्रजातिको पन्छीहरू पनि रहने गर्दछन्, जसले गर्दा सन् 2013 जुन 20 नेसनल पार्क घोषणा गरिएको थियो। नम्बर 9, रामरी आइल्यान्ड। म्यानमार बर्माको तटमा अवस्थित रामरी आइल्यान्ड एउटा महत्त्वपूर्ण घटनासँग सम्बन्धित रहेको छ। यस टापुसँग सम्बन्धित ऐतिहासिक घटना रहेको छ। दोस्रो विश्वयुद्धको समयमा सन् 1945 ब्रिटिस र जापानी सैनिक बिचको लडाइँमा लगभग 400 जापानी सैनिकहरू यो टापुको समुद्री किनार हुँदै भाग्न बाध्य भए, जसले गर्दा नुनिलो समुद्री पानीभित्रको गोहीको आहार बन्न पुगे। यस घटनालाई सन् 1945 जनावरले मानव प्राणले सबैभन्दा बढी असर पुर्याउने क्षेत्रको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता गरिएको थियो। नम्बर 10, बिकिनी एटोल मार्सल आइल्यान्ड। यो टापु मध्य प्रशान्त महासागरमा मार्सल टापुहरूको पश्चिमी श्रृङ्खलामा रहेको छ। यो टापुलाई मुख्य दुई कारणले खतरा मान्ने गरिन्छ, 1, परमाणु विकिरण र 2, सार्क माछा। यहाँ सन् 1946 र सन् 1958 बिचमा 20 चोटिभन्दा बढी परमाणु हतियारहरूको परीक्षण गर्ने ठाउँ बनाइएको थियो। तर पछि आएर सन् 1997 यो टापुलाई सुरक्षित घोषणा गरिएको थियो। यो ठाउँमा मानिसहरूलाई खेती गरेर उब्जाएको खानेकुरा नखान र नरिवलको पानी मात्र पिउन सल्लाह दिएको थियो। त्यसपछि माछा पनि समाउन छोडे, जसले गर्दा समुद्री जीवहरू बढ्न थाले। त्यस्तै सार्कको सङ्ख्या पनि बढ्दै गयो, जसले गर्दा जहाजलाई ठुलो असर पर्न थाल्यो। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? तल कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। मन परे लाइक र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोला। अनि अर्को भिडियोको जानकारी पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनको अलमा क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा पनि यस्तै यस्तै रोचक प्रसङ्ग लिएर आउनेछु। हस् त, धन्यवाद।